हेलो आज चाहिँ नि हामी क्वेशन नम्बर 8 को सल्भिङ लिएर आएको छौं र यो 8 को सल्भिङ पनि हामीले यसमा चाहिँ नि क्वेशन नम्बर 8 को चाहिँ ए देखि पी सम्म छ सरी पी सम्म हैन क्यू सम्म छ र आज हाम्रो यसमा चाहिँ 6 वटा मात्र प्रब्लम सल्भ हुन्छ त्यो 6 वटा चाहिँ सुरु गरिहालौं है त ओके क्वेशन नम्बर 8 को प्रुभ दैट क्वेशन नम्बर ए मा रहेको छ हाम्रो फर्स्ट मा चाहिँ क्वेशन 1 माइनस cos 2 थीटा by sin 2 theta equals to tan theta यो चाहिँ हाम्रो क्वेशन रहेको छ र यो भन्दा अगाडिको भिडियोमा पनि मैले तपाईहरुलाई भनिरहेको छु इफ तपाईहरुलाई चाहिँ नि फर्मुलाहरु याद छ भने त केही प्रब्लम छैन तर फर्मुलाहरु याद छैन भने चाहिँ प्लिज फर्मुला टेबल चाहिँ अगाडि राखेर चाहिँ नि गर्नु होला म चाहिँ अहिले फर्मुलाहरु अप्लाई गरिरहेको हुन्छु अनि फेरि कहाँबाट आयो भनेर चाहिँ कन्फ्युज नहोस् है ओके ल सुरु गरौँ है त फर्स्टमा हामी यो पोर्सनलाई चाहिँ हामी एलएचएस भन्छौं र यो पोर्सनलाई चाहिँ आरएचएस भन्छ इक्वल्स टु को लेफ्ट ह्यान्ड साइड र इक्वल्स टु भन्दा राइट साइडमा भएकोलाई चाहिँ राइट ह्यान्ड साइड भन्छौं है अहिले चाहिँ हामीसँग फर्मुला चाहिँ हाम्रो cos 2 थीटा sin 2 थीटा को फर्मुलाहरु पढिरहेको भएर हामीले चाहिँ लेफ्ट ह्यान्डमा यो हाम्रो चाहिँ एंगल्सहरु छ मल्टिपल एंगल्सहरु छ त्यही भएर हामीले यो चाहिँ नै गर्छौं है त ओके स्टार्ट गरौँ है एलएचएस मा 1 माइनस cos 2 थीटा होल अपन sin 2 थीटा यो छ है अब हामीले tan निकाल्नु पर्छ हामीले इन टर्म्स अफ tan को फर्मुला अप्लाई गर्यो भने हामीलाई सजिलो पनि हुन्छ है त्यही भएर हामी इन टर्म्स अफ tan को फर्मुला अप्लाई गर्छौं है त्यसमा चाहिँ 1 माइनस cos थीटा को फर्मुला इन टर्म्स अफ tan मा चाहिँ 1 माइनस tan स्क्वायर थीटा होल अपन 1 प्लस tan स्क्वायर थीटा होल अपन sin 2 थीटा भनेको 2 tan थीटा होल अपन 1 प्लस tan स्क्वायर थीटा यो रहेको छ हाम्रो यो अपन भन्दा यो हाम्रो फोर्थ स्टेपमा छ है त्यही भएर हामीले चाहिँ पहिला सुरु चाहिँ यसलाई चाहिँ हामी के गर्छौं एलसीएम लिम है अनि यसलाई 1 भयो 1 प्लस tan स्क्वायर थीटा माइनस 1 माइनस tan स्क्वायर थीटा र हामी रेसिप्रोकल पनि गर्दिहालौं है यसैमा चाहिँ नि म चाहिँ अलिकति डाइरेक्ट प्रोसेसहरु गर्छु बढी चाहिँ नि त्यही भएर पनि अलिकति चाहिँ प्लिज हजुरले पनि याद गरिदिनु होला है डाइरेक्ट प्रोसेस गर्न मलाई चाहिँ नि एकदम सजिलो लाग्छ त्यही भएर है इन्टु मैले चाहिँ नि यो दुईटालाई रेसिप्रोकल गर्दिम है 1 प्लस tan स्क्वायर थीटा होल अपन 2 tan थीटा यो दुईटालाई चाहिँ नि हामी क्यान्सल गरौँ है अब यसमा चाहिँ ब्र्याकेटलाई ओपन गर्दाखेरि 1 प्लस tan स्क्वायर थीटा माइनस 1 प्लस tan स्क्वायर थीटा होल अपन 2 tan थीटा नेगेटिभ पोजिटिभ क्यान्सल tan स्क्वायर थीटा प्लस tan स्क्वायर 2 tan स्क्वायर थीटा होल अपन बाइ 2 tan थीटा यसमा 2 र 2 क्यान्सल tan र tan स्क्वायर क्यान्सल बाँकी हुँदाखेरि एउटा मात्र आयो त्यो भनेको tan थीटा जुन चाहिँ हाम्रो आरएचएस थियो आरएचएस प्रुफ यो भयो हाम्रो 8 को ए को सोलुसन अब 8 को बी को लागि सुरु गरौँ है त 8 को बी ओके बी मा हाम्रो क्वेशन रहेको छ sin 2 थीटा होल अपन बाइ 1 माइनस cos 2 थीटा इक्वल्स टु cot थीटा सोलुसन यसमा चाहिँ नि एलएचएस बाटै गरौँ है किनभने हामीसँग मल्टिपल एंगलहरु यहाँ छ त्यही भएर sin 2 थीटा होल अपन बाइ 1 माइनस cos 2 थीटा अघिनको गरेको जस्तो अघिन चाहिँ नि आरएचएस मा हाम्रो tan थियो हामीले त्यही भएर tan अप्लाई गरेर इन टर्म्स अफ tan को फर्मुला अप्लाई गर्यौं त्यसैले अब हामी पनि यसमा cot आरएचएस मा छ त्यही भएर cot को फर्मुला अप्लाई गरौँ है त त्यो भनेको चाहिँ नि 2 cot थीटा होल अपन बाइ 1 प्लस cot स्क्वायर थीटा होल अपन बाइ 1 माइनस cos 2 थीटा इन टर्म्स अफ cot को फर्मुला चाहिँ cot स्क्वायर थीटा माइनस 1 होल अपन बाइ 1 प्लस cot स्क्वायर थीटा यसमा पनि हामीले अघिनको जस्तो सेम प्रोसेस यसलाई एलसीएम गर्छौं र रेसिप्रोकल पनि गर्छौं है 2 cot थीटा 1 प्लस cot स्क्वायर थीटा अब यसमा चाहिँ मैले डाइरेक्टली रेसिप्रोकल पनि गर्दै सल्भ पनि गर्दै 1 प्लस cot स्क्वायर थीटा होल अपन बाइ यसलाई एलसीएम पनि लिदिम है 1 प्लस cot स्क्वायर थीटा अनि यो माइनस अनि यो cot स्क्वायर थीटा माइनस 1 cot स्क्वायर थीटा माइनस 1
यो चाहिँ डाइरेक्ट प्रोसेस गरेको छु तपाईहरुले चाहिँ नि मिल्छ भने एक स्टेप थप्नु होला है 2 cot थीटा होल अपन बाइ यो र यो क्यान्सल हुन्छ अब यसलाई चाहिँ ब्र्याकेट ओपन गर्दाखेरि 1 प्लस cot स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा माइनस माइनस प्लस 1 यसमा चाहिँ cot र यो cot क्यान्सल 2 cot थीटा होल अपन बाइ 1 प्लस 1 2 यो क्यान्सल भएपछि के आयो हाम्रो चाहिँ cot थीटा RHS प्रुभड यो भयो हाम्रो 8 को B को सोलुसन यो भयो हाम्रो 8 को B को सोलुसन अब C मा जाउँ है त 8 को C मा हामीसँग क्वेशन रहेको छ tan थीटा इक्वल्स टु sin 2 थीटा होल अपन बाइ 1 प्लस cos 2 थीटा यो पनि सेम अघिनको जस्तो यो LHS भयो हामीसँग RHS बाट गर्छौं है यसमा चाहिँ RHS sin 2 थीटा RHS बाट र LHS बाट गर्ने कसरी थाहा हुन्छ भन्दा हामी फर्मुला अहिले हामीले पढिरहेको चाहिँ हामीले मल्टिपल एंगल हो र मल्टिपल एंगलहरु चाहिँ हामीसँग जहाँ अवेलेबल हुन्छ त्यसमा चाहिँ नि त्यो चाहिँ हामीले अप्लाई गर्छौं है अब यसमा त मल्टिपल एंगल छैन त्यही भएर हामीले मल्टिपल एंगल कहाँ छ त्यो चाहिँ त्यहीबाट स्टार्ट गर्नुपर्छ फर्मुला छ नि त है हामीसँग त्यही भएर अनि 1 प्लस cos 2 थीटा अब यसमा पनि अघिनको जस्तै हो है यसमा tan चाहिँ छ त्यही भएर इन टर्म्स अफ tan को फर्मुला चाहिँ हामी अप्लाई गर्छौं है sin 2 थीटा भनेको 2 tan थीटा होल अपन 1 प्लस tan स्क्वायर थीटा यो भयो 1 प्लस cos 2 थीटा को tan इन टर्म्स अफ tan को फर्मुला चाहिँ 1 माइनस tan स्क्वायर थीटा होल अपन बाइ 1 प्लस tan स्क्वायर थीटा यो भयो अब यसमा पनि अघिना जस्तो गरेर हामी म चाहिँ अलि डाइरेक्ट गर्ने अलिकति ह्याबिट भएकोले चाहिँ डाइरेक्ट नै गर्छ है 2 tan थीटा तपाईहरु चाहिँ स्किप नगर्नु होला मिल्छ भने एक स्टेप थपेर पछिलाई प्रब्लम नहोस् है तपाईहरुलाई चाहिँ नि बुझ्नको लागि 1 प्लस tan स्क्वायर थीटा 1 प्लस tan स्क्वायर थीटा होल अपन अब यसलाई चाहिँ हामी के गर्दैछौं एल्सियम लिँदैछौं है 1 भयो 1 प्लस tan स्क्वायर थीटा अनि प्लस 1 माइनस tan स्क्वायर थीटा यो भयो यो र यो हाम्रो क्यान्सल भयो बाँकी भनेको 2 tan थीटा अब यसलाई चाहिँ हामी ब्र्याकेट ओपन गर्दाखेरि 1 प्लस tan स्क्वायर थीटा प्लस 1 माइनस tan स्क्वायर थीटा नेगेटिभ पोजिटिभ वाला चाहिँ हामी क्यान्सल गरिदिन्छौं अनि 2 tan थीटा होल अपन 1 प्लस 1 2 के भयो tan थीटा यो के भयो हाम्रो LHS प्रुफ यो भयो 8 को C को सोलुसन अब 8 को यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र मेरो यो भिडियो चाहिँ यदि तपाईलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि शेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिन पनि नबिर्सिनु होला टिममा छौं है त 8 को D को लागि 8 को D मा हामीसँग क्वेशन रहेको छ 8 को D मा 1 minus cos 2 theta whole open 1 plus cos 2 theta equals to tan square theta solution यसमा पनि हेरौं त मल्टिपल एंगल लेफ्ट साइडमा छ त्यही भएर हामी लेफ्ट ह्यान्ड साइडबाट गर्छौं है LHS 1 minus cos 2 theta whole open 1 plus cos 2 theta यो भयो अब हामी चाहिँ यसलाई सोलुसन गरौँ है यसमा हामीलाई cos 2 थीटा यहाँ RHS मा tan छ त्यही भएर इन टर्म्स अफ tan को फर्मुला चाहिँ अप्लाई गर्दैन हामीलाई सजिलो हुन्छ है ओके 1 माइनस tan cos 2 थीटा इन टर्म्स अफ tan को फर्मुला चाहिँ 1 माइनस tan स्क्वायर थीटा होल अपन बाइ 1 प्लस tan स्क्वायर थीटा यो भयो अब यसमा पनि अर्कोमा पनि के गर्ने 1 माइनस tan स्क्वायर थीटा होल अपन बाइ 1 प्लस tan स्क्वायर थीटा यो भयो अब यसमा चाहिँ एलसीएम लिउँ है एलसीएम भनेको यो एलसीएम 1 प्लस tan स्क्वायर थीटा 1 प्लस tan स्क्वायर थीटा एलसीएम लियो भने माइनस 1 माइनस tan स्क्वायर थीटा होल अपन यसमा के भयो 1 प्लस tan स्क्वायर थीटा यो भयो सरी यो भयो
अब यसमा पनि एलसिएम लिउँ है 1 प्लस tan स्क्वायर थीटा प्लस 1 माइनस tan स्क्वायर थीटा होल अपन 1 प्लस tan स्क्वायर थीटा यो न्यूमरेटर क्यान्सल अब ब्रैकेट ओपन गरिदिउँ है प्लस tan स्क्वायर थीटा माइनस 1 प्लस tan स्क्वायर थीटा 1 प्लस tan स्क्वायर थीटा प्लस 1 माइनस tan स्क्वायर थीटा यो चाहिँ ब्रैकेट ओपन गरेको है यो हामीले ब्रैकेट ओपन गर्दाखेरि चाहिँ माइनस माइनस यहाँ प्लस प्लस माइनस माइनस त्यति मात्र चेन्जेस नेगेटिभ पोजिटिभ क्यान्सल tan स्क्वायर थीटा भनेको 2 tan स्क्वायर थीटा होल अपन 1 प्लस 1 भनेको 2 क्यान्सल गर्दाखेरि के भयो tan स्क्वायर थीटा यो चाहिँ हाम्रो के हो आरएचएस प्रुफ भयो यो भयो हाम्रो क्वेशन नम्बर डी को लागि सोलुसन अब ई नम्बरमा जाउँ है त क्वेशन नम्बर ई को लागि है त क्वेशन नम्बर ई मा रहेको छ sin 2 theta equals to 2 cot theta whole open by cot square theta plus 1 सोलुसन यसमा चाहिँ ई नम्बरमा चाहिँ हामीले यसमा चाहिँ है इन टर्म्स अफ डाइरेक्टली हामीले sin 2 थीटा इन टर्म्स अफ डाइरेक्टली हामीले sin 2 थीटा चाहिँ इन टर्म्स अफ कट को डाइरेक्टली फर्मुला भएर आरएचएस गर्न पनि मिल्छ अब हामीले होइन एक स्टेपमा आउँछ जस्तो लाग्छ भने हामीले चाहिँ यताबाट पनि गर्न सकिन्छ है आरएचएस बाट गरौँ है त एलएचएस बाट चाहिँ डाइरेक्टली sin 2 थीटा इक्वल्स टु 2 cot थीटा cot स्क्वायर थीटा प्लस 1 डाइरेक्टली राख्दा पनि केही फरक पर्दैन हामीलाई फर्मुला थाहा छ नि त हैन अब अघि न त मैले मल्टिपलहरु हेर्ने अनि त्यहाँबाट फर्मुला अप्लाई गर्ने भनेको थिएँ अब यसमा पनि हामीले चाहिँ डाइरेक्टली अप्लाई पनि गर्न मिल्छ तर आरएचएस पनि नै एकचोटी गरौँ है त आरएचएस 2 cot थीटा होल अपन बाइ cot स्क्वायर थीटा प्लस 1 यसमा चाहिँ cot को फर्मुला भनेको cos थीटा बाइ sin थीटा अब यसमा cot स्क्वायर थीटा भनेको cos स्क्वायर थीटा बाइ sin स्क्वायर थीटा प्लस 1 अब 2 cos थीटा बाइ sin थीटा अब यसमा चाहिँ एलसिएम लिउँ है cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा होल अपन sin स्क्वायर थीटा अब हामीलाई चाहिँ यसमा एउटा के कुरा थाहा छ भने sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 यो फर्मुला त हामीलाई त एकदम राम्रो थाहा छ है 2 cos थीटा थाहा नभए चाहिँ म यता साइडमा लेखिदिन्छु है यता चाहिँ नि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 यो चाहिँ फर्मुला है cos थीटा बाइ sin थीटा अब यसलाई चाहिँ रेसिप्रोकल गरौँ है इन्टु यो sin स्क्वायर माथि जान्छ र sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 है यो sin र यो sin क्यान्सल भयो म चाहिँ यतै साइडमा गरिदिन्छु है 2 cos थीटा sin थीटा 2 cos थीटा इन्टु sin थीटा मल्टिपलमा यता sin भयो भने cos भयो भने के फरक पर्दैन 2 sin थीटा डट cos थीटा भनेको हाम्रो के आउँछ sin 2 थीटा यो चाहिँ हाम्रो के भयो एलएचएस प्रुफ यो भयो क्वेशन नम्बर ई को लागि हाम्रो सोलुसन है अब एफ मा जाउँ त क्वेशन नम्बर एफ को लागि चाहिँ नि यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र मेरो यो भिडियो चाहिँ यदि तपाईलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि शेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिनु पनि नबिर्सिनु होला हाम्रो क्वेशन रहेको छ 1 माइनस sin 2 थीटा होल अपन बाइ cos 2 theta equals to 1 minus tan theta by 1 plus tan theta अब f को लागि चाहिँ हामीले चाहिँ नि sin 2 theta आरएचएस मा tan छ अनि लेफ्ट साइडमा चाहिँ हाम्रो मल्टिपल एंगलहरु छ इन टर्म्स अफ tan को फर्मुला छ त्यही भएर हामी एलएचएस बाटै सल्भ गर्छौं है एलएचएस 1 minus sin 2 theta by cos 2 theta in terms of tan को फर्मुला भएकोले हामी डाइरेक्टली त्यही अप्लाई गर्दिन्छौं है sin 2 theta भनेको 2 tan theta होल अपन 1 plus tan स्क्वायर थीटा होल अपन cos 2 theta भनेको 1 minus tan स्क्वायर थीटा by 1 plus tan स्क्वायर थीटा यो भयो अब यसमा चाहिँ हामी एलसिएम लिन्छौं है यो 1 भयो 1 plus
tan square theta minus 2 tan theta whole upon by 1 plus tan square theta whole upon by 1 minus tan square theta by 1 plus tan square theta यो क्यान्सल गरौँ अब यसमा चाहिँ ब्र्याकेट ओपन गर्दाखेरि 1 plus tan square theta minus 2 tan theta by यसमा 1 minus tan theta tan square theta अब यो चाहिँ हाम्रो त्यहाँको फर्मुलामा बन्न गएको छ है 1 minus 2 tan theta plus tan square theta त्यो भनेको a square minus 2ab plus b square को फर्मुलामा अप्लाई हुन्छ है यसमा चाहिँ नि फर्स्टमा चाहिँ एक स्टेप चाहिँ राखौँ यो फेरि प्रब्लम छ 1 यो minus 2 tan theta plus tan square theta whole upon 1 minus tan square theta यो चाहिँ यता साइडमा हेरौँ त a square minus 2ab plus b square भनेको a minus b whole square को फर्मुला यो फर्मुला चाहिँ ठ्याक्क हामीले मिलाउन मिल्छ त्यही भएर 1 यता लेखौँ है 1 minus tan theta भनेको चाहिँ नि हामीले के लेख्न पायो त्यो त थाहा भयो होला है अनि 1 minus tan square theta भनेको a square minus b square को फर्मुला अप्लाई गर्न पाइन्छ है a square minus b square भनेको a plus b a minus b यसमा चाहिँ 1 को स्क्वायर माइनस b को स्क्वायर भनेको tan square theta त्यसै a plus b a minus b 1 minus tan theta 1 plus tan theta यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ नि 1 minus tan theta चाहिँ नि दुईटा छ भनेको यानी कि स्क्वायर छ भनेको एउटा स्क्वायर एउटा यो तल क्यान्सल भयो भने चाहिँ 1 minus tan theta अर्को चाहिँ के भयो 1 plus tan theta यो भयो हाम्रो RHS प्रुफ यो भयो आजको हाम्रो क्वेसन नम्बर 8 को लागि 6 वटा प्रब्लमको सल्भिङ यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र मेरो यो भिडियो चाहिँ यदि तपाईलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि शेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिन पनि नबिर्सिनु होला